नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन सभामुख र प्रधानमन्त्रीलाई एमाले नेता भीम रावलको खुल्ला पत्र सम्झौता नेपालको हित विपरीतका सम्झौता अनुमोदन भए राष्ट्रघात ठहरिने भनाई स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई एमालेको दबाब एमसीसी संसदमा दर्ता भएको अवस्थामा आफ्नो धारणा स्पष्ट पार्ने भनाई मधेस प्रदेशमा विकास बजेट खर्च सुस्त र चालु आर्थिक वर्षको छ महिनामा पुँजीगत खर्च 5% भन्दा कम लुम्बिनी प्रदेशमा पनि अवस्था उस्तै सिमेन्ट उद्योगी विरुद्धको भ्रष्टाचार मुद्दाको निजी क्षेत्रका छाता संगठनद्वारा विरोध राजस्वमा महत्त्वपूर्ण योगदान दिइरहेको उद्योगमाथि लगाइएको मुद्दाले उत्साही बनाएको भनाई र आइतबार करेक्सन भएको नेप्से परिसूचकमा सोमबार दोहोर अङ्कको गिरावट माइक्रो फाइनान्स र लगानी उपसमूह बाहेकका सबैजसो उपसूचक ऋणात्मक अब समाचार विस्तारमा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा संसदहरूको नाममा खुल्ला स्मृति पत्र सार्वजनिक गर्दै एमसिसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो उहाँले एमसिसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पतीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसिसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न समेत गर्नुभयो उहाँले सो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान रहेको उल्लेख गर्नुभयो विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनैतिक अनैतिकता ठहरिने उहाँको भनाइ छ एमसिसी सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने उल्लेख गरेको भन्दै नेता रावलले अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने बताउनुभयो उहाँले नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसके सम्झौता रद्द गर्नुपर्ने बताउनुभयो आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन् एमसिसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने दुई तिहाई बहुमतको आवश्यकता हुन्छ नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु नेता रावलले एमसिसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान पनि दोहोऱ्याउनु भएको छ एमसिसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसका विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उल्लेख गर्नुभयो म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु पृथ्वीनारायण शाहले एकीकरणदेखि आजसम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेल्न थाल्यो देशभक्त नेपाली जनता हो यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भन्न म नेता रावलले संविधान र ऐनले 5 वर्षमा स्थानीय र आवधिक निर्वाचन गर्ने भनेको भन्दै समयमै निर्वाचन हुनुपर्ने पनि बताउनुभयो कानुन र संविधानको अपव्याख्या गरेर लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु नहुने उहाँको भनाइ छ उहाँले सरकारलाई काम गर्न दिने तर संसद अवरुद्ध भयो भन्नुको कुनै औचित्य नभएको पनि दोहोऱ्याउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा अरियालले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिनुभएको छ सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सचिव अरियालले सरकारले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने बताउनु भएको हो
पार्टीका जिल्ला अधिवेशनहरूको सन्दर्भमा सामान्य समीक्षा गरेको छ अनि त्यसका साथमा अस्ति भर्खर सम्पन्न राष्ट्रिय सभाको रिक्त पदको निर्वाचनका सन्दर्भमा पनि हामीले समीक्षा गरेका छौँ अनि त्यसको साथमा 19 गते पार्टीको सचिवालयको बैठक छ त्यो सचिवालयको बैठकमा राखिने एजेन्डाहरू मूलत पार्टीको नियमावली अनि त्यसका साथमा जनसङ्गठन संयन्त्र सञ्चालन संयन्त्र नियमावली यस्ता विविध विषयहरूमा हामीले जुन पर्सिको बैठकमा समीक्षा गर्छौँ त्यसै के अरे छलफल गर्छौँ त्यसै त्यो जोडिएर हामीले आज छलफल गरेका छौँ सचिवालयले एमसिसीका विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताउनुभयो एमसिसी संसदमा दर्ता भएको अवस्थामा मात्र एमाले आफ्नो धारणा स्पष्ट पार्ने पनि उहाँको भनाइ छ पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अरियालले जानकारी दिनुभयो पार्टीका जिल्ला अधिवेशनहरूको सन्दर्भमा सङ्गठन नेभी सङ्घमा आबद्ध विद्यार्थीहरूले सङ्घको महाधिवेशन यथाशीघ्र गर्न पार्टी नेताहरूलाई दबाब दिन सुरु गरेका छन् सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका काठमाडौँ ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो सङ्गठन नेभी सङ्घको महाधिवेशन तत्काल गर्न माग गर्दै दबाब दिन सुरु गरेका हुन् नेभी सङ्घलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटोभन्दा छिटो विधानसम्म ढङ्गले तदर्थ समिति गठन गरी सङ्घको महाधिवेशन सम्पन्न गर्न पार्टी नेताहरूलाई दबाब दिने अभियान सुरु गरिएको नेभी सङ्घमा आबद्ध विद्यार्थी विनोदराज जोशीले बताउनुभयो त्यसक्रममा विद्यार्थीहरूले नेभी सङ्घको महाधिवेशन छिटोभन्दा छिटो सम्पन्न गराउन दबाब दिँदै पार्टीका केन्द्रीय सदस्य एवं नेभी सङ्घका पूर्व अध्यक्ष नयन सिंह महरलाई अनुरोध पत्र पनि बुझाएका छन् अभिभावकलाई पत्र भनेर बुझाएको सो अनुरोध पत्रमा तत्काल तदर्थ समिति गठन गरी नेभी सङ्घको महाधिवेशन सम्पन्न गर्न पार्टीका नेताहरूसँग माग गरिएको पनि जोशीले बताउनुभयो नेपाल विद्यार्थी सङ्घपछि विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै आज पार्टीको नेतृत्वतामा पुग्नु भएको छ उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी सङ्घलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो पत्र बुझ्दै काङ्ग्रेस केन्द्रीय सदस्य महरले भने नेभी सङ्घ लगायतका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाब दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गराउने प्रतिबद्धता जनाउनुभयो उहाँले पार्टी पदाधिकारीहरू समेत भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको उल्लेख गर्दै उनीहरूमाथि दबाब दिन नेभी सङ्घमा आबद्ध विद्यार्थीहरूलाई आग्रह समेत गर्नुभयो मैले पार्टीका पदाधिकारीहरूलाई पनि अनुरोध गरेको छु व्यक्तिगत रूपले पनि भनेको छु मैले मिडियालाई पनि भनेको छु मैले केन्द्रीय समितिमा पनि कुरा राख्नु त पाएको छैन तर मैले इन्डाइरेक्टली आफ्नो कुरा राखेको छु नेपाली काङ्ग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ त्यस पछाडि नेपाली काङ्ग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईँहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन उन्मुख गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु पार्टीको विधान र संघीयताको भावना अनुसार काङ्ग्रेस भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृत नदिएका कारण नेभी सङ्घ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेका छन् जसका कारण गतिहीन हुन पुगेको सङ्गठनलाई प्रभावकारी बनाई शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि छिटोभन्दा छिटो नेभी सङ्घको महाधिवेशन गर्नुपर्ने त्यसमा आबद्ध विद्यार्थीहरूको माग छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले COVID-19 विरुद्धको खोपको मौजात र COVID-19 विरुद्ध खोप लगाएका सबै व्यक्तिहरूको विवरण उपलब्ध गराउन सार्वजनिक सूचना जारी गरेको छ 24 लाख मात्रा खोप हराएको खुलासा भएपछि मन्त्रालयले सूचना जारी गर्दै तथ्याङ्क DHIS
टु प्रणालीमा अनिवार्य प्रविष्ट गर्न सूचना जारी गरेको हो। सूचनामा स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, सातवटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, जिल्ला स्थित 77 स्वास्थ्य कार्यालय, 753 स्थानीय तहहरूको माग 21 गते शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेभित्र तथ्याङ्क उपलब्ध गराउन भनिएको छ। खोपको प्रसङ्गमा पछिल्लो 24 घण्टामा 5,292 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 16,088 जनामा गरिएको नमुना परीक्षणमा 5,292 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही समयावधिमा 8,191 जना निको भई अस्पतालबाट डिस्चार्ज भएका छन् भने 8 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार यसबेला देशभर 79,272 जना सक्रिय सङ्क्रमित रहेका छन्। 24 घण्टामा 3,66,603 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। कोरोना महामारीको तेस्रो लहरका कारण रोकिएको त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायका परीक्षा आगामी फागुनमा हुने भएका छन्। सोमबार बसेको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको बैठकले स्थगित गरिएका र लिन बाँकी रहेका सम्पूर्ण परीक्षाहरू फागुन महिनामा सञ्चालन गरेर सक्ने गरी तालिका सार्वजनिक गर्ने निर्णय गरेको त्रिविका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै त्रिविले 9 माघदेखि परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। केही दिन यता कोभिड सङ्क्रमण घट्दो क्रममा रहेकाले स्थगित परीक्षाबारे निर्णय गर्न आज त्रिवि पदाधिकारीको बैठक बसेको हो। कोभिड सङ्क्रमण बढेसँगै त्रिवि, पूर्वाञ्चल विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयले बीचमै परीक्षा स्थगित गरेका थिए। मध्य प्रदेश सरकारको चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 5%भन्दा कम रहेको छ। मध्य प्रदेश सरकारले समयमा नै बजेट ल्याए पनि विनियोजित बजेट बाँडफाँड तथा रकमान्तर समेत नभएकाले चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 5%भन्दा माथि हुन सकेको छैन। प्रदेश सरकारले बजेट समीक्षा गरेर बजेट खर्च गति दिनका लागि सबै मन्त्रालयहरूलाई ताकेता पनि गरेको छ। तर मन्त्रालयहरूले विकास बजेट खर्च बढाउनका लागि चासो नदेखाएकाले कुनै पनि मन्त्रालयको बजेट खर्चको अवस्था नाजुक रहेको छ। मध्य प्रदेश सरकारले बजेट भाषण मार्फत विनियोजित बजेट खर्च गर्न नसक्ने तर अर्थ मन्त्रालयबाट बजेट थप्न दबाब बढ्ने भएकाले पनि समस्या आएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र सुवालले चालु आर्थिक वर्षको 6 महिनामा कुनै पनि मन्त्रालयको पुँजीगत खर्च मात्रै नभएर समग्र बजेट खर्च नै सन्तोषजनक नभएको स्वीकार गर्नुभएको छ। मन्त्री शाहले प्रदेश सरकारले समयमा नै पुँजीगत तथा विकास बजेट खर्च गर्न नसक्नुको मुख्य समस्या कर्मचारीको अभाव भएको बताउनुभयो। उहाँले विगत वर्षका भन्दा चालु आर्थिक वर्षमा बजेट खर्च 80%भन्दा बढी नै गर्ने सरकारको लक्ष्य रहेको पनि बताउनुभयो। निश्चित रूपमा अब यो हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गऱ्यौँ र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएँ। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले मध्य प्रदेश सरकारको अहिलेसम्म विकास बजेट खर्चको अवस्था हेर्दा चिन्ताजनक अवस्थामा रहेको बताउनु भएको छ। यस्तै लुम्बिनी प्रदेशमा पनि आर्थिक वर्ष आधा भित्ता बजेट खर्चको प्रगति निराशाजनक रहेको छ। त्यसमा पनि विकास बजेटको खर्च दर अत्यन्त न्यून रहेको छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 पुष मसान्तसम्मको बजेट खर्च हेर्दा 15.4% मात्रै भएको छ। 6 महिनामा प्रदेशमा पुँजीगत बजेटको खर्च दर जम्मा 12% रहेको छ भने चालु खर्च 18% रहेको छ। त्यस्तै कुल बजेट 15.46% खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय बुटवलका प्रमुख दीपक ग्यावालीले रातोपाटीलाई जानकारी दिनुभयो। निजी क्षेत्रको छाता सङ्गठनले 9 सिमेन्ट उद्योग विरुद्ध लगाइएको भ्रष्टाचार मुद्दाको विरोध गरेका छन्। 3 व्यावसायिक छाता सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर मुद्दाको विरोध गरेका हुन्।
सोमबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। आयात प्रतिस्थापनमा नमूनाका रूपमा हेर्न सकिने एवं लगानी अभिवृद्धि, रोजगारी सृजना र राजस्वमा महत्त्वपूर्ण योगदान दिइरहेका सिमेन्ट उद्योगका लगानीकर्तामाथि पछिल्लो पटक लगाइएको भ्रष्टाचार मुद्दाले निजी क्षेत्रलाई हतोत्साहित बनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। 2072 सालको भूकम्पपछि नेपालमा सिमेन्टको मागमा उच्च वृद्धि भएपछि निजी क्षेत्रले सोही अनुसार उत्पादन बढाएको छाता संगठनले बताएका छन्। आर्थिक वर्ष 2072-73 11 अर्ब 70 करोड रुपियाँ, आर्थिक वर्ष 2073-74 26 अर्ब 10 करोड रुपियाँ र आर्थिक वर्ष 2074-75 31 अर्ब 70 करोड रुपियाँ बराबरको सिमेन्ट क्लिङ्कर आयात भएको थियो। हाल नेपालमा ती वस्तुको उत्पादन मा आत्मनिर्भर अवस्थामा छन्। आर्थिक पुनरुत्थान एवं कोभिड पश्चात निजी क्षेत्रको विस्तारका लागि विभिन्न देशहरूले प्याकेज घोषणा गर्दै शीघ्र आर्थिक विकासको बाटो अवलम्बन गरेका छन्। तर नेपालमा भने भ्रष्टाचार जन्य कसुर लगाउन खोज्नु निजी क्षेत्रमाथिको प्रहार भएको तीन छाता संगठनको ठहर छ। सिमेन्ट उद्योगहरूले स्वदेशी कच्चा पदार्थको प्रयोग गर्दै 80% मूल्य अभिवृद्धि गर्दै आइरहेका छन्। सिमेन्टको मुख्य कच्चा पदार्थ चुनढुङ्गा उत्खननका लागि उद्योगहरूले लिएको उत्खनन अनुमतिभित्र रहेर उत्खनन गरेको अवस्थामा खानी विभागबाट पटक पटक अध्ययन समिति गठन गरी प्रतिवेदन तयार गर्ने र कैफियत अनुसार जरिवाना लगाइएको समेत उनीहरूको आरोप छ। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। समाचारमा शेयर बजार। आइतबार आफ्नो उरालो यात्रालाई ब्रेक गर्दै 105 अङ्कको छलाङ मारेको शेयर बजार नेप्से परिसूचक सोमबार पुनः उरालो लागेको छ। मुलुकमा चुनावी माहौल बनेसँगै उकालो लागेको भनिएको नेप्सेमा सोमबार पुनः दोहोरो अङ्कको गिरावट आएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से सूचक 13.48 अङ्कले घट्दै 2872.5 बिन्दुमा छरेको छ। गत आइतबार यस्तो सूचक अधिकतम 105 अङ्कले बढ्दै 2885 बिन्दुमा पुगेको थियो। तथापि सोमबार क वर्गको सेन्सिटिभ इन्डेक्स भने स्थिर जस्तै रहेको छ। सोमबार 0.39 अङ्कले बढेको सेन्सिटिभ इन्डेक्स 838.93 बिन्दुमा अडिएको छ। साताको कारोबारको दोस्रो दिन आज माइक्रो फाइनान्स र लगानी उपसमूह बाहेकका सबैजसो उपसूचक ऋणात्मक भएका छन्। नेप्सेका अनुसार 13 अङ्कमाथिले घटेको बजारमा आज कारोबार रकम समेत घटेको छ। आज 1 करोड कित्ताभन्दा माथिको सेयर बजारमा 69,000 भन्दा बढी पटक किनबेच हुँदा जम्मा 5 अर्ब 15 करोड 41 लाख रुपियाँको कारोबार भएको छ। जबकि गत आइतबार 105 अङ्कले बढेको बजारमा 6 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। समाचारमा अब एउटा विदेश प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयले युएईको वायुसेनाले हुती विद्रोहीको ब्यालिस्टिक मिसाइललाई बाटोमा नै नष्ट गरिदिएको जानकारी दिएको छ। ऐतिहासिक भेटघाट गर्न इजरायलका राष्ट्रपति इन्जाक हेर्जोङ युएई आएको समयमा हुती विद्रोहीले मिसाइल प्रहार गरेको हो। उक्त हमलामा कुनै पनि मानवीय क्षति नभएको र ब्यालिस्टिक मिसाइलको अवशेष मानवीय बस्तीभन्दा बाहिर खसालिएको थियो। रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार युएईको वायुसेना र यमनमा हुती विद्रोहीको विरुद्ध लडिरहेको अरबी देशका संयुक्त सेना कोएलिसिन कमान्डले ब्यालिस्टिक मिसाइल प्रहार भएको क्षेत्र पत्ता लगाएर नष्ट गरेका हुन्। एक ट्विट गर्दै युएईको रक्षा मन्त्रालयले बिहान 12:50 जाँदा नष्ट गरेको जानकारी दिएको हो। मन्त्रालयले कुनै पनि खतराको सामना गर्न युएई तयार रहेको पनि जानकारी दिएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्सहरू पुनः एकपटक। एमसिसी सम्झौता संसदबाट अनुमोदन नगराउन सभामुख र प्रधानमन्त्रीलाई एमाले नेता भीम रावलको खुल्ला पत्र। सम्झौता नेपालको हित विपरीत रहेको ठहर। स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई एमालेको दबाब। एमसिसी संसदमा दर्ता भएको अवस्थामा आफ्नो धारणा स्पष्ट पार्ने भनाई। मध्य प्रदेशमा विकास बजेट खर्च सुस्त। चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 5% कम। लुम्बिनी प्रदेशमा पनि अवस्था उस्तै। सिमेन्ट उद्योगी विरुद्धको भ्रष्टाचार मुद्दाको निजी क्षेत्रका छाता सङ्गठनद्वारा विरोध। राजस्वमा महत्त्वपूर्ण योगदान दिइरहेको उद्योगीमाथि लगाइएको मुद्दाले हतोत्साही बनाएको भनाई।
र आइतबार करेक्सन भएको नेप्से परिसूचकमा सोमबार दोहोरो अङ्कको गिरावट माइक्रो फाइनान्स र लगानी उपसमूह बाहेकका सबैजसो उपसूचक देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला रातोपाटी.com पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार